नमस्ते साथीहरू, आज हामी फेरि चर्चा गर्न आइरहेका छौँ नेपालको भूगोल सम्बन्धी विभिन्न वस्तुगत सामान्य ज्ञानका प्रश्नहरू। लारपाक जलविद्युत आयोजना गोरखा जिल्लामा पर्दछ, जगतीपुर दरबार जाजरको जिल्लामा पर्दछ, गोर्खा टोल भन्ने फ्रान्स देशमा रहेको छ, लुम्बिनीको अशोक स्तम्भ ईसापूर्व 245 राखिएको हो, जिल्लाको नाम र सदरमुकाम एउटै भएका जिल्लाहरू 20 छन्, कहिले पात नझर्ने वनस्पति खजुरो भने जन्तुहरू जस्तै हिँडुल गर्न सक्ने वनस्पति मेनग्रोभ हो, काँसबाट बनाइएको विश्वको सबैभन्दा ठुलो बुद्धको मूर्ति हङकङमा रहेको छ, नेपालको ताजमहल नामले चिन्ने पाल्पाको रानी महल खड्ग शमशेरले तेज कुमारी रानीको सम्झना बनाएका थिए, प्रसिद्ध गौमुखी तीर्थस्थल गुल्मी र प्युठानको सिमानामा पर्दछ, भारतको पटनामा बिपी मार्ग छ, सर्वाधिक उचाइमा निर्मित नेपालको हवाई अड्डा स्याङबोचे 3,749 मिटर हाइटमा छ, समुद्र सतहको औसत गहिराई 3,800 मिटर रहेको छ, मार्फा कृषि फार्म मुस्ताङ जिल्लामा रहेको छ, कर्णालीको पुलले कैलाली र बर्दिया जिल्लालाई जोड्दछ, नेपालमा पेट्रोल खानी दैलेखमा रहेको सुन्न पाइन्छ, सबैभन्दा बढी गुम्बा भएको जिल्ला सोलुखुम्बु हो, नेपालको प्रवेशद्वार भनेर वीरगन्ज सहरलाई चिनिन्छ, सिन्जा उपत्यका जुम्ला जिल्लामा पर्दछ, सबैभन्दा बढी जिल्लासँग सिमाना जोडिएका जिल्ला 10 छन् भने मकवानपुर र उदयपुर 9 सिमाना जोडिएका छन्। कम जिल्ला भएर भारतबाट चीन पुग्नको लागि चितवन र गोर्खा वा गोर्खा चितवन र धादिङ गरी 2 जिल्ला मात्र हिँडे पुग्छ। सबैभन्दा कम जिल्लासँग सिमाना जोडिएका जिल्लाहरू झापा, कञ्चनपुर र दार्चुला हुन् र 2-2 जिल्ला सिमानासँग मात्र जोडिएका छन् यिनीहरू। नेपालमा 32 प्रकारका गुराँसहरू पाइन्छन्। नेपालमा हालसम्म करिब 6,500 प्रकारका वनस्पति पहिचान भइसकेका छन्। मोसिस एन्ड लिचेन अर लिकेन नामक वनस्पति टुन्ड्रा वनमा पाइन्छ। नेपालमा हालसम्म युरेनियम चमेलिया नदीको किनारा पाइएको भेटिन्छ। नेपालको सबैभन्दा ठुलो तामाखानी बुद्ध खोला बन्दीपुरको तामाखानी हो। नेपालको सबैभन्दा उच्च स्तरमा रहेको मार्ग हाइएस्ट पास थोराङ पास मनाङ जिल्लामा पर्दछ, जसको उचाइ 5,416 मिटर रहेको छ। विश्वको सर्वोच्च स्तर रहेको घाँटी पूर्वी घ्याच 6,571 मिटरमा रहेको छ। प्रसिद्ध बौद्ध धार्मिक ग्रन्थ गोटी हवा कपिलवस्तु जिल्लामा पर्दछ। नेपालको हरित क्षेत्र भनेर तराई प्रदेशलाई बुझिन्छ। नेपालको वनस्पतिक प्रजातिको सम्पदाहरूको प्रोफाइलिङका लागि रोनासले स्थापना गरेको डिएनए ब्याङ्क खुमल्टा रुनासको प्रयोगशालामा रहेको छ काठमाडौँमा। यसै गरी प्रतापपुर मन्दिर स्वयम्भु मन्दिर परिसर काठमाडौँमा रहेको छ। भूगोल वितरणका अनुसार नेपाल लगायतका क्षेत्रमा रहेको प्राचीन सागरलाई टेथिस सागरको रूपमा बुझिन्छ। हालसम्म अध्ययन अनुसार नेपालमा समयत पहिचान भएको सबैभन्दा ठुलो जलविद्युत आयोजना कर्णाली चिसापानी आयोजना हो, जसलाई 10,800 मेगावाटको अनुमान लगाएको छ। धरान धनकुटा सडक बिचमा पर्ने भेटालाई बेलायतका राजकुमार चार्ल्सको सम्झनामा चार्ल्स पोइन्ट नामाकरण 2040 गरिएको हो। विक्रम सम्बत लुम्बिनी विकास कोषको प्रतीक चिन्ह बनाउने विजय फर्कासी हुन् भने डोडो भनेको पानीमा बस्ने विषालु सर्प हो। धन्यवाद साथीहरू।